सशस्त्र द्वन्दका बेला माओवादी छापामारद्वारा हत्या गरिएका तत्कालीन सशस्त्र प्रहरी बलका आइजिपी कृष्णमोहन श्रेष्ठको सालिकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सलामी दिनुभएको छ बाइसौँ सशस्त्र प्रहरी दिवसको अवसरमा सोमबार सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री प्रचण्डले श्रेष्ठको सालिकमा सलामी दिनुभएको हो सशस्त्र युद्धका बेला दुई हजार उनासाठी माघ बाह्र गते माओवादी छापामारले तत्कालीन आइजिपी श्रेष्ठको गोलीहानी हत्या गरेका थिए सशस्त्र प्रहरी बलका पहिलो निरीक्षक श्रेष्ठको ललितपुरको बागडोलमा बिहान हिँडिरहेको बेला हत्या भएको थियो श्रेष्ठसँगै उनकी पत्नी नुडुप श्रेष्ठ र अङ्गरक्षक सशस्त्र प्रहरी नायब निरीक्षक सूर्यप्रसाद रेग्मीको पनि गोली प्रहारबाट मृत्यु भएको थियो दुई हजार तीन साल फागुन तीन गते सभाको चेनपुरमा जन्मेका श्रेष्ठ प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो दुई हजार सन्ताउन्न साल माघ उन्नाइस गते उहाँ सशस्त्र प्रहरी बलको संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक बन्नुभएको थियो उहाँकी श्रीमती नुडुप शिक्षिका हुनुहुन्थ्यो उहाँहरूका तीन छोरीहरू छन् विगतमा माओवादीले नै हत्या गरेर अहिले उनीलाई सलामी दिएपछि प्रधानमन्त्रीको आलोचना भएको छ एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता सन्तोषले लेख्नु भएको छ हेर नाटक आफै धामी आफै बक्सी भनेको यही हो आफैले मारेर आज आफैले सम्मान दिएछन् यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता ध्रुव न्युपानेले लेख्नु ले भएको छ यी आइजिपीको हत्या गर्नेलाई कारवाही गर्न त सके त इन्काउन्टर गरेरै सफाया गर्ने आदेश देऊ प्रचण्ड अनि पो निर्जीव सालिकलाई सलाम ठोकेको खास अर्थ रहन्छ होइन भने के नाटक गर्नु नि त्यस्तै अर्का गणेश लेख्नु भएको छ प्रचण्ड अहिले दौरासुर लगाउँदै अनि सलामी गर्दै हिँड्नुको अर्थ पाप पखाल्नु हो शमशेर गहतराजले कवितात्मक शैलीमा भन्नुभएको छ हिजो मारियो बरु बन्न सकेन मलामी अहिले किन दिनु पर्यो छड्के सलामी विनोद अधिकारीले लेख्नु भएको छ एक दिन यिनैले भन्नेछन् गणतन्त्र ल्याउन युद्ध गरेर गलत गरे गणतन्त्र भन्दा राजतन्त्र ठिक रहेछ त्यो दिन टाढा छैन हुन त तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले यस वर्ष पृथ्वी जयन्तीमा सार्वजनिक विदा दिने निर्णय गर्नुभयो किनकि उहाँले सुरुमा पृथ्वीनारायण शाहको धेरै साली तोड्नु भएको थियो यस्तै विगतमा राष्ट्रिय पोसाक दौरा सुरुवालको विरोध गर्ने उहाँ आफै दौरा सुरुवाल लगाउन थाल्नु भएको छ जसले कृष्णमोहनको हत्या गरे उनी सगौरो मैले हत्या गरेको भनिरहेका छन् अब प्रधानमन्त्रीले कृष्णमोहनको हत्यारालाई कानुनी दायरामा ल्याएर आफू सचिएको आभास दिन सक्नुहोला त ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ